गुल्मीमा आगो निभाउने क्रममा आगलागीमा परे घाइते बनेका वर्ष पचपनाका धनबहादुर जोगी कुवरको ज्यान गएको छ कुँवरको उपचारको लागि काँडा काठमाडौँ लैजाने क्रममा शनिबार बिहानै बाटोमै ज्यान गएको जिल्ला का प्रहरी कार्यालय गुल्मीका प्रहरी उपेक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभएको छ धोरकोट गाउँपालिका तिन अन्तर्गतको बर्दबास सामुदायिक वनमा बिहिबार राति आगो निभाउने क्रममा आगोको लप्काले पोल्दा गम्भीर रूपमा घाइते बन्नुभएका कुँवरको पाल्पामा उपचार हुन नसकेपछि थप उपचारको लागि काठमाडौँ रिफर गरिएको थियो सोही ठाउँमा आगो निभाउने क्रममा धुरकोट र हार हाडेका तेह्र वर्षीय बालक दीपक मुखियाको उपचारको क्रममा शुक्रबार मिसन अस्पतालमा ज्यान गएको थियो जिल्लामा चार सय उन्साठी सामुदायिक वनहरूमध्येमा पचासभन्दा बढी वनमा आगलागी भइसकेको डिभिजन वन कार्यालय गुल्मीका नियुक्त कार्यालय प्रमुख रामकुमार चौधरीले जानकारी दिनुभएको छ जिल्लामा सामुदायिक वनहरूमा तिनौँ आगलागीका घटनाहरू बढ्दै गइरहेका छन् गुल्मीमा पछिल्लो तिन महिनाको अवधिमा पाँचजनाले आगलागीमा परेर ज्यान गुमाइसकेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ